Good afternoon, class 8. So, last time we have started this fourth chapter, that is materials, and non-metals. So, uh, we had discussed about the physical properties of metals and non-metals. So, I hope that you have understood it properly, and you write down the uh, also you wrote down the properties of the metals and non-metals in your copy. I hope it. So when the school will reopen, that time I will see from your copy. So now today I want to teach you. Okay, I want to explain you about the chemical properties of metals and non-metals. Okay, so uh, you see chemical properties of the metals and non-metals. So in the last class also I have told you that there are so many elements in our earth, in this world, in the field of chemistry. So 120 elements are known to us. So among them, some elements are classified into metals and some elements are classified into non-metals. So in higher classes, in class 9, class 10, you will get chance to learn more thing about the elements, how the elements are formed, what are the different elements, why they are called as the some elements are called metals, some elements are called non-metals. About that things you will get chance to learn in the higher classes when you promote from the class 8. So here only the basic thing about the metals and non-metals you have to understand. So here I am going to teach you the chemical properties of the metals and non-metals. Okay. So first of all the metals and non-metals, okay, these show sometimes they show show some type of the reaction, okay, with different different other elements, okay, or the metals and non-metals. Now, like you say, number one is the chemical properties of the metals. Okay, this comes under the chemical properties of the metal. Reaction with the oxygen. First of all, you see metal always react with oxygen to form the metal oxide. जब मेटल्सहरू चाहिँ अक्सिजनसँग रियाक्ट गर्छ त्यतिखेर चाहिँ उनीहरूले के गर्छ मेटल अक्साइड फर्म गर्छ. जस्तै प्रकारले यो Fe भनेको आइरन हो. आइरन चाहिँ एउटा मेटल हो. ओके, सो आइरन चाहिँ अक्सिजनसँग, व्हेन आइरन इज रियाक्ट विथ अक्सिजन, ओके, इन प्रेजेन्स अफ द वाटर, जब पानीको वाटर भेपरको अथवा कुनै पनि पानीको मिडियमको कुनै पनि पानीको अब फेसेस अफ द वाटर कुनै पनि फेससँग प्रेजेन्समा चाहिँ जब आइरन चाहिँ अक्सिजनसँग रियाक्ट गर्छ त्यतिखेर चाहिँ आइरन अक्साइड बनिन्छ. जस्तै Fe2O3 भन्ने चिज बनिन्छ, एउटा कम्पाउन्ड हो. यो चाहिँ यसलाई चाहिँ के भन्छ आइरन अक्साइड. जस्तै यो चाहिँ के हो त, यसमा हामीले सुन्दाखेरि त एकदम कम्प्लेक्स सुन्दैछ. तिमीले Fe भनेको कहिले सुनेको छैन, के हो अक्सिजन त सुनेको छ. लु Fe2O3 भनेर हामीले के भन्छ पढ्यौँ. अब यो के हो भन्ने तिमीहरूलाई लाग्छ, तर यो चाहिँ के हो त एक्ज्याक्टली भन्दाखेरि चाहिँ Fe भनेको फलाम, आइरन. अब फलामको टुक्रा. जस्तै तिमी वेन यु गो टु, तिमी घाँस काट्न जाँदाखेरि बारीमा, आज चाहिँ घाँस काट्दा काट्दै कञ्चियालाई बारीमै छोडेर भोलिपल्ट तिमी घर आयो अरे, घर आएर भोलिपल्ट गएर त्यो कञ्चिया खोज्दै जाँदाखेरि कञ्चियामा चाहिँ तिमीले के कस्तो देख्छ, त्यो कञ्चियालाई कञ्चिया भेट्दाखेरि चाहिँ त्यो कञ्चिया कस्तो देख्छ भन्दाखेरि तिमीले कञ्चियालाई चाहिँ के देख्छ, कञ्चियाको सर्फेसमा चाहिँ के देख्छ, यु विल सी द रेड पार्टिकल्स स्टिक अन द सर्फेस अफ द द्याट आइरन. सो त्यो आइरन रातो जुन चाहिँ तत्त्व हुन्छ नि, जसलाई हामीले के भन्छ नेपालीमा ख्या लागेको भन्छ नि, ख्या लागेछ, एकै रातमा ख्या लागेछ भन्छ. त्यो ख्या चाहिँ के हो त भन्दाखेरि आइरन अक्साइड हो, Fe2O3 हो. यो चाहिँ अब जस्तै इन प्रेजेन्स अफ वाटर भनेको चाहिँ कतिखेर अब त्यहाँनिर लगेर तिमीले पानी त हालेको हुँदैन, तर त्यो चाहिँ के हो त भन्दाखेरि जस्तै इन एयर अल्सो देयर इज प्रेजेन्स अफ द वाटर भेपर. जस्तै कञ्चियालाई हामीले बारीमा छोडिदियो भने त्यो हावामा के हुन्छ, वाटर भेपर हुन्छ. अनि कञ्चिया चाहिँ अक्सिजन कहाँ हुन्छ, हावामै अक्सिजन हुन्छ. त्यो अक्सिजनसँग के गर्छ, रियाक्ट गरेर Fe2O3 बनाउँछ. त्यस्तै प्रकारले सबै मेटल्सहरू, प्राय सबै मेटल्सहरूले चाहिँ के भन्छ, जब मेटल चाहिँ अक्सिजनसँग रियाक्ट गर्छ त्यतिखेर चाहिँ मेटल अक्साइड फर्म गर्छ. अन्डरस्ट्यान्ड. सो त्यस्तै प्रकारले तर नन मेटलले चाहिँ के भन्छ, यो नन मेटलले चाहिँ फेरि अक्सिजनसँग रियाक्ट हतपत नन मेटल डज नट सो एनी द्याट टाइप अफ द रियाक्सन विथ द के भन्छ अक्सिजनसँग कुनै त्यस्तो खास रियाक्सनहरू केही पनि देखाउँदैन. कुनै एक्सेप्सनल हुन्छ, त्यो अब तिमीले लेटर अन हायर क्लासेसमा तिमीले त्यसलाई
पढ्न सक्छौ अन्डरस्ट्यान्ड त्यस्तै प्रकारले यहाँ अर्को इक्जाम्पल देख्छु मैले एमजी भनेको म्याग्नेसियम द लास्ट टाइम मैले तिमीलाई क्लासमा त्यो एउटा रिबन ल्याएर एउटा सानो फलाम के अरे सेतो खालको एउटा तार जस्तो ल्याएर क्यान्डलमा बालेर झिर्र पारेर देखाएको थिएँ नि सो द्याट इज द म्याग्नेसियम त्यसको फर्मुला के हो एमजी भनेर हामीले भनिन्छ सो त्यो एमजीलाई चाहिँ अक्सिजनसँग जब अक्सिजनसँग त्यो रियाक्ट गर्छ अब जस्तै मैले बाल्दाखेरि त्यो प्रेजेन्स के थियो त्यहाँनिर हावामा अक्सिजन थियो त्यो अक्सिजनसँग जब बर्न गरेँ मैले बालेँ त्यतिखेर के फर्म भएको थियो एमजी एउटा सेतो पाउडर फर्म भएको थियो तिमीलाई याद छ त्यो सो त्यो सेतो पाउडर चाहिँ के हो त भन्दाखेरि म्याग्नेसियम अक्साइड हो सो यो चाहिँ दुईटा इक्जाम्पल मैले यहाँ दिँदैछु तिमीलाई अरू सबै मेटलको यस्तो हुन्छ तर बेसिक इक्जाम्पल तिमीले दिँदैछु म्याग्नेसियमले पनि जब अक्सिजनसँग रियाक्ट गर्छ त्यतिखेर रियाक्ट गर्दाखेरि म्याग्नेसियम अक्साइड फर्म हुन्छ सो जति पनि मेटल्सहरूले चाहिँ जब अक्सिजनसँग रियाक्ट गर्छ अक्सिजनसँग त्यो मिक्स हुन्छ रियाक्सन देखाउँछ त्यतिखेर चाहिँ मेटल अक्साइड फर्म गर्छ त्यो मेटलले जुन चाहिँ अक्सिजनसँग एउटा कम्पाउन्ड बनाउँछ त्यसलाई चाहिँ भन्छ मेटल अक्साइड भनेर भन्छ अनि यो मेटल अक्साइड चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ जस्तै के भन्छ मेटल अक्साइड चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ मेटल अक्साइड अब तिमीलाई लास्ट क्लास 7 मा तिमीले पढेको छ एसिड बेस सल्ट भनेर तिमीले त्यसमा पढेको थियो अनि सबै कम्पाउन्डहरुको नेचर चाहिँ आफ्नो आफ्नो नेचर हुन्छ त्यसमा कोही कम्पाउन्ड एसिडिक हुन्छ कोही कम्पाउन्ड चाहिँ बेसिक नेचरको हुन्छ अब मेटेरियल्सहरु सबै त्यस्तै हुन्छ नि कोही एसिडिक नेचरको हुन्छ कोही बेसिक हुन्छ कोही न्यूट्रल हुन्छ त्यस्तै प्रकारले मेटलले जब यो अक्साइड फर्म गर्छ यो अक्साइड फर्म गरेको चाहिँ मेटलको अक्साइड चाहिँ कस्तो हुन्छ बेसिक नेचरको हुन्छ त्यसले चाहिँ के गर्छ के भन्छ बेसले चाहिँ के गर्छ मैले भनेको थिएँ बेस भनेर कसरी चाल पाउँछ भन्दाखेरि रेड लिटमस पेपर चाहिँ बेसमा हाल्यो भने के हुन्छ ब्लू कलरमा चेन्ज हुन्छ आरबीबी भनेर मैले तिमीलाई एउटा के अरे निमोनिक्स पनि बताएको थिएँ रेड लिटमस पेपर चाहिँ बेसमा हाल्यो भनेदेखि के हुन्छ त्यो ब्लू कलरमा कन्भर्ट हुन्छ सो यहाँनिर चाहिँ मेटल अक्साइडलाई पानीमा घोलेर त्यसमा चाहिँ रेड लिटमस पेपर डिप गर्यो भने चाहिँ त्यहाँनिर के हुन्छ त्यो रेड लिटमस पेपर चाहिँ ब्लू कलरमा चेन्ज हुन्छ सो द नेचर अफ द मेटल अक्साइड इज द बेसिक अन्डरस्ट्यान्ड सो तर नन मेटल अक्साइड नन मेटलले पनि कुनै कुनै नन मेटलले अक्सिजनसँग त्यसरी रियाक्सन गर्छ तर नन मेटलले बनाएको जुन चाहिँ अक्साइड्सहरु हुन्छ तिनीहरु चाहिँ फेरि के हुन्छ एसिडिक इन नेचर हुन्छ तिनीहरु चाहिँ एसिडसँग अब रियाक्सन त्यसले चाहिँ नन मेटलले जति पनि उयो बनाउँछ अक्साइड्स बनाउँछ त्यो अक्साइड्सहरु चाहिँ एसिडिक नेचर हुन्छ त्यसको पाउडर त्यो नन मेटलको अक्साइडलाई चाहिँ हामीले पानीमा घोलेर एउटा लिक्विड बनाएर त्यसमा चाहिँ हामीले रेड लिटमस पेपर के भन्छ ब्लू लिटमस पेपर हाल्यो भने त्यो चाहिँ के हुन्छ रेड कलरमा कन्भर्ट हुन्छ अनि अर्को भयो सेकेन्डमा चाहिँ अब केमिकल प्रोपर्टिजको नम्बर 2 मा चाहिँ के हो त भन्दा रियाक्सन विथ द वाटर रियाक्सन विथ द वाटरमा चाहिँ यो किताबमा पनि तिम्रो दिएको छ यहाँनिर यो पेज नम्बर यु रेफर टु पेज नम्बर 48 मा दिएको छ रियाक्सन विथ द वाटरसँग चाहिँ अब मेटल र नन मेटलले पनि रियाक्सन देखाउँछ तर अब जेनरली नन मेटलले चाहिँ पानीसँग कुनै त्यस्तो रियाक्सन देखाउँदैन नन मेटल डज नट शो एनी sorts of the reaction with the water. Sometimes only some non-metals show the reaction with the water, but most of the non-metals they do not react at all with the water. But metal चाहिँ के हुन्छ भने metals some metals को कुरा गर्दा चाहिँ some metals very quickly react with the water एकदमै छिटो रियाक्सन देखाइदिइहाल्छ जस्तै प्रकारले सोडियम पोटासियम भन्ने जुन चाहिँ मेटल्सहरु हुन्छ सोडियम र पोटासियम भन्ने मेटल चाहिँ यति छिटो रियाक्ट गर्छ कि हामीले सानो पनि पोटासियमको सानो हामीले यो अथवा सोडियमको सानो पोटासियम भनेको के सोडियम भनेको Na हैन सोडियमको अथवा पोटासियमको सानो पनि टुक्रा हामीले पानीमा हाल्यो भने त्यो ब्लङ्गै भएर पड्किन्छ त्यो विगोरसली रियाक्ट गर्छ कोल्ड वाटरमा पनि चिसो पानीमा पनि अब कुनै मेटल चाहिँ फेरि तातो पानीसँग मात्रै रियाक्ट गर्छ कुनै मेटल चाहिँ आइससँग मात्रै रियाक्ट गर्छ त्यस्तो प्रकारको नेचर हुन्छ आफ्नो मेटल्सको नेचर हुन्छ सम मेटल्स रियाक्ट विथ कोल्ड वाटर सम मेटल्स रियाक्ट विथ स्टिम अल्सो बाफसँग पनि रियाक्सन गर्छ कुनैले चाहिँ वाटर भेपरसँग मात्रै रियाक्सन देखाउँछ त्यस्तो खालको हुन्छ सो रियाक्सन विथ द वाटर भन्दाखेरि सबै प्राय मेटल्सहरुले के गर्छ रियाक्सन वाटरसँग रियाक्सन गर्छ अनि तर अब तिनीहरुको इन्टेन्सिटी अफ द रियाक्सन चाहिँ इट डिफर्स कुनै छिटो रियाक्सन गर्छ कुनै ढिलो रियाक्सन गर्छ कोही एकदम फास्ट रियाक्सन गर्छ कोही स्लो रियाक्सन गर्छ त्यो चाहिँ रियाक्सन गर्छ तर नन मेटल्सहरु चाहिँ प्राय सबै वाटरसँग रियाक्सन गर्दैन अनि कुनै नन मेटल्सले चाहिँ सम नन मेटल्स दे रियाक्ट विथ द वाटर बट दैट रियाक्सन इज अब एकदम अलिकति एक्स्ट्रा खालको रियाक्सन हुन्छ कुनैले मात्रै गर्छ तर सबैले चाहिँ गर्दैन त्यो अब त्यसको विषयमा लेटर इन डिटेलमा तिमीले ठुलो क्लासमा पढ्नु पर्छ इट इज स्योर
Now another thing is reaction with the water. अब chemical properties of metals ले चाहिँ कसरी water acids र sorry reaction with the acids and base. एसिड र बेससँग मेटल्सले चाहिँ एसिडसँग कस्तो रिएक्सन गर्छ, बेससँग कस्तो रिएक्सन गर्छ भन्दाखेरि जस्तै मैले एउटा इक्जाम्पल दिएको छु। जस्तै मेटल भनेको एउटा एमजी भयो, एमजी भनेको म्याग्नेसियम, म्याग्नेसियम रियाक्ट विथ HCl भनेको हाइड्रोक्लोरिक एसिड। यो चाहिँ HCl भनेको एसिड हो। यो HCl भनेको चाहिँ हाइड्रोक्लोरिक एसिड है। यो हाइड्रोक्लोरिक एसिडसँग चाहिँ वाटरसँग रिएक्सन गर्दाखेरि चाहिँ यो चाहिँ MgCl2 हुन्छ, म्याग्नेसियम क्लोराइड बनिन्छ यसले। अनि प्लस हाइड्रोजन ग्यास निक्लिन्छ। त्यो हाइड्रोजन ग्यास चाहिँ कसरी हुन्छ भन्दाखेरि जब अब टेस्ट ट्युबमा एउटा टेस्ट ट्युबमा चाहिँ हामीले यहाँनिर यो टेस्ट ट्युब भयो, यो टेस्ट ट्युबमा चाहिँ मैले यहाँनिर हाइड्रोक्लोरिक एसिड हालेँ पहिला, त्यहाँदेखि एउटा म्याग्नेसियमको मैले सानो सानो टुक्रा बनाएर चाहिँ अथवा म्याग्नेसियम पाउडर चाहिँ मैले यहाँनिर हालेँ भनेदेखि चाहिँ यो म्याग्नेसियम पाउडर हालेर यसो हल्लाएपछि चाहिँ के हुन्छ भने यहाँनिरबाट चाहिँ के भन्छ अब केही निक्लेको त देखिँदैन हामीले त, अब त्यसै नर्मल देखिन्छ। तर हामीले यो हालेर हलाउने बित्तिकै मचिस पारेर यसरी छ्यास पारेर यो जुन चाहिँ टेस्ट ट्युबको मुखमा ल्यायो भने चाहिँ त्यहाँनिर पक गरेर यसरी पट्ट गरेर बल्छ, प्लट गर्छ, यसरी पप साउन्ड आउँछ। सो त्यो पप साउन्ड चाहिँ किन आएको त भन्दाखेरि त्यहाँनिर चाहिँ हाइड्रोजन ग्यास प्रड्युस भएको हुन्छ। यहाँनिर चाहिँ H2 ग्यास, H2 अप एरो भनेको ग्यास हो। सो हाइड्रोजन ग्यास H2 भनेको हाइड्रोजन, अन्त अप एरो लगाएको चाहिँ ग्यास भनेको। सो यो हाइड्रोजन ग्यास निक्लिन्छ र त्यो हाइड्रोजन ग्यास के हुन्छ हाइली इन्फ्लेमेबल हुन्छ, त्यसले चाहिँ आगोलाई छिट्टो पक्रिन्छ, हाइली इन्फ्लेमेबल हुन्छ। सो त्यो त्यसको मतलब चाहिँ यहाँनिर हाइड्रोजन ग्यास प्रड्युस भएर त्यसले पप गरेर एउटा साउन्ड निक्लिन्छ, मतलब अलिकति ब्लुट्ट गरेर आगो बलेको जस्तो हुन्छ। सो त्यस्तै प्रकारले अब मेटल चाहिँ के भन्छ बेससँग रिएक्सन गर्दाखेरि पनि पप साउन्ड निकाल्छ। अब यसमा नन मेटल्समा पनि कुनै नन मेटल्सले चाहिँ हामीले हेऱ्यो भनेदेखि चाहिँ नन मेटल्सले पनि हामीले रिएक्सन गरेको पाइन्छ, तर ज्यादातर नन मेटल्सले चाहिँ कुनै पनि त्यस्तो रिएक्सन गराएको के भन्छ देखिँदैन, एकदम कम्प्लेक्स खालको हुन्छ। अब नन मेटल्सले चाहिँ यो बेससँग रिएक्सन गरेको चाहिँ हामीले एकदम कम्प्लेक्स हुन्छ, त्यो अब अलिकति सेकेन्डरी कुराहरू छ। यो अब हायर क्लासेसमा तिमीले पढ्छौ, यहाँनिर तिमीहरूको लेभलमा चाहिँ खालि हामीले यो बुझ्नु पर्यो कि मेटल्स रिएक्ट विथ द एसिड एन्ड बेस producing hydrogen gas. And hydrogen gas, how you can identify the hydrogen gas? You can identify the hydrogen gas when you bring the burning matchstick near that test tube, then it produces pop sound. Okay, so which indicate that the hydrogen gas is produced. Okay, now another thing is displacement reaction. Now displacement reaction के हुन्छ भने यो chemical properties में आउँछ यो displacement reaction. Displace भनेको एउटाले अर्कोलाई ठेल्नु, एउटा आफू बसिरहेको ठाउँबाट अर्कोले आफूलाई ठेल्नु, अथवा मैले अर्कोलाई ठेलेर उता धकेलेर त्यसलाई हटाइदिनु, त्यसलाई डिस्प्लेसमेन्ट भन्छ हैन। त्यस्तै प्रकारले रिएक्सनमा पनि डिस्प्लेसमेन्ट हुन्छ। किन डिस्प्लेसमेन्ट हुन्छ भन्दाखेरि चाहिँ अब मेटल्सहरु जति 120 वटा एलिमेन्ट्सहरु छ, 120 वटा एलिमेन्टमा चाहिँ 92 वटा जुन चाहिँ मेटल्सहरु छ, त्यो 92 वटा मेटल्सहरु चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तिनीहरु चाहिँ सबै एकै खालको हुँदैन। जस्तै हामी मान्छे पनि अमेरिकन्सहरु गोरे खालको हुन्छ, टल खालको हुन्छ, रसियनहरु पनि त्यस्तै जाइन्ट फिगरको हुन्छ, तल हामी अफ्रिकाको हेर्यौं काले केसहरु पनि कडा भएको पाइन्छ। हामीले यता के अरे चाइनाको हेर्यो भनेदेखि एकदम अलिक सर्ट हाइटको तर अलिकति चिङ्की आइजहरु भएको पाइन्छ। एक खालको हुँदैन, मान्छे त मान्छे तर एक खालको हुँदैन नि, हो त्यस्तै फिजिकल प्रपर्टिजहरु डिफरेन्ट गर्छ। त्यसै प्रकारले मेटल्सहरु यसमा पनि के भन्छ मेटल्सहरु पनि के हुन्छ सबै मेटल्स एउटै हुँदैन हैन, तिनीहरुको कतिपय प्रपर्टिज चाहिँ मिलेको हुन्छ र मात्र तिनीहरुलाई एउटा क्याटेगोरीमा राखेको हुन्छ हैन। त्यस्तै प्रकारले मेटल्सहरु चाहिँ के हुन्छ कोही चाहिँ एकदम छिट्टो रिएक्ट गर्ने हुन्छ, भेरी रिएक्टिभ मेटल्सहरु हुन्छ, कुनै चाहिँ भेरी लेस रिएक्टिभ मेटल्सहरु हुन्छ। सो हियर डिस्प्लेसमेन्ट रिएक्सन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ द रिएक्टिभ मेटल्स, हाइली रिएक्टिभ मेटल्स दैट डिस्प्लेस द लेस रिएक्टिभ मेटल्स फ्रम द एनी के भन्छ यो जस्तै प्रकारले एनी कम्पाउन्ड स्टेट। जस्तै प्रकारले यहाँनिर म तिमीलाई एउटा इक्जाम्पल दिन्छु। जस्तै यहाँनिर हेर है, यहाँनिर म यो बक्समा देखाइदिँदैछु। जस्तै प्रकारले यो सोडियम भयो, Na भयो, Na चाहिँ यहाँनिर HCl, यो HCl भनेको एसिड हो, यो हाइड्रोक्लोरिक एसिड, यो एसिड है। यो Na भनेको सोडियम, SODIUM सोडियम। यो सोडियम चाहिँ मेटल हो, मेटल चाहिँ यो एसिड,
हाइड्रोक्लोरिक एसिडसँग रियाक्ट गर्दैछ। अब डिस्प्लेसमेन्ट रियाक्सन यहाँ कसरी हुँदैछ भन्दाखेरि यो सोडियम एकदमै हाइली रियाक्टिभ मेटल हो। अब यसले चाहिँ के गर्छ, जब हाइड्रोक्लोरिक एसिडसँग रियाक्ट गरिदियो भने के गर्छ, यहाँनिर त यसले चाहिँ NaCl फर्म गरिदिन्छ। यो एचलाई चाहिँ यसले हटाइदिन्छ, एचलाई चाहिँ यहाँबाट निकालिदिन्छ, खेदिदिन्छ र यहाँनिर हाइड्रोजन ग्यास फर्म हुन्छ। खालि हाइड्रोजनलाई चाहिँ हटाइदिन्छ, किनभने हाइड्रोजन पनि मेटलै हो यो पनि, तर हाइड्रोजन चाहिँ यो हाइड्रोजन चाहिँ मेटलको प्रपर्टी पनि हुन्छ, नन मेटल प्रपर्टी पनि हुन्छ। तर यो हाइड्रोजनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ सोडियम भन्दाखेरि चाहिँ लेस रियाक्टिभ भएको कारणले गर्दा सोडियमले चाहिँ यो हाइड्रोजनलाई एकैचोटि सजिलै निकालेर फ्याँक्न सक्छ र ऊ चाहिँ सोडियम चाहिँ क्लोरिनसँग मिक्स भएर चाहिँ NaCl बनिन्छ। यो NaCl भनेको के हो, कमन सल्ट हो, नुन बनिन्छ यहाँनिर, कमन सल्ट यस्तो हुन्छ। यसरी अब त्यस्तै प्रकारले कुनै पनि रियाक्टिभ मेटल्सहरूले चाहिँ रियाक्टिभ मेटलको सिरिज हुन्छ यहाँनिर, मैले एउटा पन्नामा बनाएर पनि राखेको छु बुकमा, तिमीले यहाँ आएर यो यस्तो प्रकारले, जस्तै हाइली रियाक्टिभ हुन्छ, पोटासियम हुन्छ, त्यहाँबाट सोडियम हुन्छ, त्यहाँबाट क्याल्सियम हुन्छ, म्याग्नेसियम हुन्छ, एल्युमिनियम हुन्छ, त्यहाँबाट कार्बन हुन्छ, त्यहाँबाट जिङ्क हुन्छ, त्यहाँबाट आइरन हुन्छ, त्यहाँबाट टिन हुन्छ, त्यहाँबाट लिड हुन्छ, त्यहाँबाट हाइड्रोजन हुन्छ, त्यहाँबाट कप्पर हुन्छ, त्यहाँबाट सिल्भर हुन्छ, त्यहाँबाट गोल्ड हुन्छ, त्यहाँबाट प्लेटिनम हुन्छ। यो चाहिँ मोस्ट रियाक्टिभ भयो, त्यहाँबाट लेस रियाक्टिभ भयो। यसरी चाहिँ के अरे जुन चाहिँ मोस्ट रियाक्टिभ उँभोकोले चाहिँ जति उँभोको छ त्यसले चाहिँ उँधोकोलाई चाहिँ यसरी डिस्प्लेस गर्दैछ यसरी। अब सोडियम चाहिँ हेर त, सोडियम यहाँ माथि छ, हाइड्रोजन कहाँनिर छ भनेर हाइड्रोजन यहाँ तल छ नि, यो लेस रियाक्टिभ भयो। त्यसले गर्दा सोडियमले चाहिँ हाइड्रोजनलाई यसरी रिप्लेस गरेर चाहिँ उसले एउटा कम्पाउन्ड बनाइदिन्छ त्यहाँनिर। सो त्यसलाई चाहिँ हामीले भन्छ डिस्प्लेसमेन्ट रियाक्सन भनेर भनिन्छ। ओके, सो लेस रियाक्टिभ मेटल्सले चाहिँ हाइली रियाक्टिभ मेटल्सले चाहिँ लेस रियाक्टिभ मेटल्सलाई चाहिँ के गरिदिन्छ, डिस्प्लेस गरेर हटाइदिन्छ। Now the last part of the chapter is uses of the metals and non-metals. अब यस्तो हाम्रोमा जति यो metals and non-metals छ, यो metals and non-metals को थुप्रै प्रकारको युजेसहरु पाइन्छ। जस्तै प्रकारले यहाँनिर हेर, non-metals is essential for our life which all living beings inhale during the breathing. अब non-metals हामीलाई एसेन्शियल छ, जस्तै अक्सिजन इज non-metal हैन, अक्सिजन non-metal, त्यो non-metal चाहिँ हाम्रो लाइफमा कति इम्पोर्टेन्ट छ। अब हाम्रो लागि non-metal कति इम्पोर्टेन्ट भयो हैन, अक्सिजन छैन भने हामी त सर्भाइभै हुन सक्दैन। त्यस्तै प्रकारले non-metal इज युज इन द फर्टिलाइजर टु इन्हान्स द ग्रोथ अफ द प्लान्ट। फर्टिलाइजरहरु बनाउन, युरियाहरु बनाउनको लागि नाइट्रोजन इज non-metal, तर नाइट्रोजनले नै मलहरु बनाइएको हुन्छ। जति पनि केमिकल फर्टिलाइजर्सहरु हुन्छ त्यो नाइट्रोजन युक्त हुन्छ, नाइट्रोजन, फस्फोरस के भन्छ बेसी मात्रामा, कार्बन यो बेसी मात्रामा त्यसमा हुन्छ र त्यो फर्टिलाइजर बनाउनको लागि पनि non-metals युज हुन्छ। non-metal युज इन द प्युरिफिकेसन अफ वाटर, जस्तै क्लोरिन इज non-metal, अनि पानीलाई प्युरिफाई गर्नुको लागि, प्युरिफिकेसन गर्नु, मैला पानी छ भने त्यसलाई सफा बनाउनको लागि, त्यसमा भएको जम्सहरु मार्नुको लागि चाहिँ क्लोरिन युज गरिन्छ। क्लोरिन इज द non-metals। अन्त non-metal इज युज्ड इन द क्र्याकर। अन्त अर्को हेरे, non-metal इज युज्ड इन द पर्पल कलर सल्युसन व्हिच इज एप्लाइड इन द वुन्ड्स एज एन एन्टिसेप्टिक। जस्तै non-metal एउटा पर्पल कलरको non-metal हुन्छ जसलाई चाहिँ हुन्छ आयोडिन भनेर हामीले भनिन्छ। त्यो आयोडिन चाहिँ घाउहरुमा हामीले लगाउँछौं, जसले गर्दा हाम्रो घाउ चाहिँ छिटो जाती हुन्छ। सो non-metal इज एन्टिसेप्टिक अल्सो, छिटो सेप्टिक हुन दिँदैन, त्यसले छिटो घाउलाई जाती गर्छ, निको पार्ने काम गर्छ। सो दैट इज द non-metal है। non-metal को युजेसहरु भयो। And then non-metal used in crackers, just during Diwali times you burst the cracker. So how that cracker is made up of? The cracker is made up of with the some type of the non-metal. त्यसमा फस्फोरसहरु युज गरेको हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यो इजिली क्याच, फस्फोरसले के गर्छ छिटो आगो पक्रिन्छ। अनि कम्प्याक्ट छ भने त्यो ब्रस्ट हुन्छ, त्यसले गर्दा पटेकाहरुमा चाहिँ कम्प्याक्ट भनेको टाइटली यसरी हालेको छ भने, टाइट गरेर राखेको छ भने, जस्तो पटेका भित्र मज्जाले धागोले बाँधेर फस्फोरसको पाउडरहरु हाल्दिएको हुन्छ, एन्टिमोनीहरुसँग हाल्दिएको हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यो ब्रस्ट हुन्छ, कम्प्याक्ट हुन्छ, अन्त छिटो ब्रस्ट भएर पटेका पड्किन्छ। सो यु मे एड सम मोर युजेस अफ द मेटल्स एन्ड नन मेटल्स फ्रम योर एक्सपिरियन्सेस। ओके, अब मेटेरियल्सको त मेटल्सको त मैले सबै भनिहालेँ। मेटल्समा त जस्तै तिमीहरूले भन्न सक्छौ मेटल्सहरु केमा युज हुन्छ भन्दाखेरि मेसिनरीहरु, जति मेसिनहरु बनाउँछ त्यो सबै मेटलले बनिन्छ। अटोमोबाइल्स, गाडीहरु बनाउँदाखेरि, एरोप्लेन्सहरु सबै मेटल्सले बनिन्छ। लाइट मेटल्सहरुले, ट्रेन्सहरु भयो, सेटेलाइट्सहरु भयो, इन्डस्ट्रियल ग्याजेट्सहरु भयो, कुकिङ युटेन्सिल्सहरु भयो, जति पनि भात पकाउने भाँडाकुँडा, कराईहरु, तिमीहरूको घरको कुकरहरु सबै यो मेटलले बनिएको हो हैन। त्यहाँदेखि वाटर बोइलर्सहरु मेटलले बनिएको। त्यस्तै प्रकारले मेटलको त यु गेट सो मेनी युजेस
होइन कति छ चाहिँ युजेस। त्यस्तै प्रकारले हामीले अब तिमीले सोध्छौ नन मेटलको चाहिँ के युज छ भनेर सोध्छौ भने नन मेटलको मैले भनिहालेँ तिनीहरूको अक्सिजन हाम्रो लागि युजफुल छ, ब्रिदिङको लागि नन मेटल चाहिँ हाम्रो लागि फर्टिलाइजरमा पनि युज छ, जस्तै नाइट्रोजनहरू भयो, फस्फोरसहरू भयो। त्यहाँबाट नन मेटल चाहिँ हाम्रो लागि वाटर प्युरिफिकेसन, जस्तै क्लोरिन भयो, त्यो नन मेटल युज इन पर्पल कलर जस्तै आयोडिन भयो। त्यहाँबाट नट मेटल युज इन क्र्याकर, जस्तै पटेका पड्काउनमा युज गरिन्छ फस्फोरसहरू। सो त्यस्तो प्रकारले थुप्रो खालको metals or non-metals को युजेसहरू छ। सो दिस इज द एन्ड अफ दिस च्याप्टर, च्याप्टर नम्बर 4। अनि क्लास 8 काइन्डली प्लिज you go through this exercise. Okay, very simple exercise is given, and first of all you have to go through all this chapter. Okay, राम्रो, you have to read it very nicely, you try to understand it, त्यसलाई बुझ, राम्रो सिम्पल प्रकारले लेखेको छ, राम्रोसँग तिमीले बुझ्नु सक्छौ, बुझ। अनि त्यो पढिसकेपछि तिमीले यो क्वेसन्स आन्सर्सहरू देख्छ, त्यसलाई तिमीले गर खातामा, यहाँ फिल इन द ब्ल्याङ्क्स देख्छ, ट्रु एन्ड फल्स देख्छ, यो प्रपर्टी लेख्नु भनेको छ। अघि मैले पढाएँ नि तिमीले, हिजो मैले पढाएको जुन चाहिँ फर्स्ट प्रपर्टिज अफ द मेटल्स एन्ड नन मेटल्स, यो कुरालाई यहाँ लेखेको छ। त्यहाँबाट गिभ रिजन यो दिएको छ, त्यहाँबाट के भन्छ कलम दिएको, सजिलो छ। सो जुन चाहिँ पनि कम्प्लेक्स लाग्यो तिमीलाई त्यसलाई डल्लो बनाएर राख्नु, त्यसलाई भोलि पर्सि हामी स्कुल खोलेपछि हामी फेरि त्यतिखेर हामी डिस्कसन गर्छौँ। अन्डरस्ट्यान्ड? Okay, you do your homework and you click it and you send to me. Understand? Okay, thank you.